हेलो डियर स्टुडेन्ट, वेलकम टु आवर युट्युब च्यानल युनिक स्टडी। आजबाट हाम्रो टपिक रहेको छ भेक्टर ट्रिपल प्रोडक्ट। मेनली भेक्टर ट्रिपल प्रोडक्टको डेफिनेसन चाहिँ के हुन्छ भन्दा लेट एबिसी बी थ्री भेक्टर्स देन द बीटीपी बिट्विन देम इज डिफाइन्ड बाई। भन्दा खोजेको के हुन्छ भन्दा जस्तै एबिसी तीनवटा भेक्टर छ भने हामीले यसलाई कति तरिकाले प्रोडक्ट गर्न सक्छौँ भन्दा 6 तरिकाले प्रोडक्ट गर्न सक्छौँ र 6वटा तरिकामध्ये भेक्टर निकाल्ने तरिका चाहिँ हाम्रो के हुन्छ ए डट बी इन्टु सी। यो हामीले प्रिभियस लेक्चरमै डिस्कस सकेका छौँ। यसमा चाहिँ के हुन्छ भन्दा यो एउटा भेक्टर क्वान्टिटी हुन्छ। नेक्स्ट हाम्रो तरिका हुन्छ ए क्रस बी क्रस सी। यसरी हामीले दुईवटा तरिकाबाट यसलाई चाहिँ यो तीनवटाको प्रोडक्टबाट भेक्टर निकाल्न सक्छौँ र स्केलर निकाल्नु छ भने हामीले के गर्थ्यौँ ए क्रस बी डट सी गरेर गर्थ्यौँ। अब यसमा चाहिँ के हुन्छ भन्दा तीनवटा भेक्टरको प्रोडक्टमा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने ए क्रस बी क्रस सी को र यसमा चाहिँ यसलाई नि दुई तरिकाले प्रोडक्ट गर्न सकिन्छ। जस्तै एउटा हुन्छ ए क्रस बी लाई पहिला गरेर अनि सी लाई गर्न सकिन्छ, अर्को छ ए क्रस बी लाई छ भने बी क्रस सी लाई पहिला गरेर ए लाई पछि गर्न सकिन्छ। अब यसमा मेनली के हुन्छ भन्दा यसलाई गर्दाखेरिमा हाम्रो फर्मुला हुन्छ एउटा म्याट्रिक्स डिटर्मिनेन्ट लिने। यसमा चाहिँ के हुन्छ भन्दा पहिला बी क्रस सी लाई गर्ने हो भने बी र सी लाई माथि लेख्ने, अनि नेक्स्ट यो दुईटामा पहिला डट प्रोडक्ट गर्ने, बी गयो भने बी लाई चाहिँ ए डट बी लाई डट प्रोडक्ट गर्ने, त्यसपछि फेरि ए डट सी लाई डट प्रोडक्ट गर्ने। यसको रिजल्ट चाहिँ आउँछ त्यो नै हाम्रो भेक्टर ट्रिपल प्रोडक्टको रिजल्ट हुन्छ। पहिला यो दुईटाले गर्ने, दुईटाको माथि लेख्ने, अनि त्यसपछि यसमा ए ले डट प्रोडक्ट गर्ने माथि दिएछ त्यसलाई, अनि त्यसपछि फेरि ए ले सी लाई डट प्रोडक्ट गर्ने, अनि हाम्रो चाहिँ म्याट्रिक्स डिटर्मिनेन्टबाट यसको रिजल्ट आउँछ। सिमिलरली यसमा गर्नु पर्यो भने के हुन्छ भन्दा अब पछाडि दिएको छ भने हामीले माइनस गर्नु पर्दैन, यहाँ सिधै प्लस हुन्छ। यदि अगाडि दिएको छ भने हामीले माइनस गर्ने, अनि सिधै ए र बी लाई गर्नु पर्छ भने ए र बी लाई पहिला लेख्ने, अनि त्यसपछि हाम्रो सी सँग छ भने ए डट सी बी डट सी, बी को तल बी ए को तल ए सी लाई सी जो भयो। यसरी चाहिँ हाम्रो यो भेक्टर ट्रिपल प्रोडक्ट चाहिँ गर्न सकिन्छ। अब यसमा चाहिँ मेनली के हुन्छ भन्दा यो त हाम्रो फर्मुला भयो। अब के जनाउँछ भन्दा भेक्टर ट्रिपल प्रोडक्टमा डाइरेक्सन हुन्छ। अब भेक्टर भएपछि यसको डाइरेक्सन हुन्छ। जस्तै यो ए क्रस बी क्रस सी लेख्नु छ भने यसमा चाहिँ के हुन्छ भन्दा जस्तै यो एउटा यो बी भेक्टर हो, यो सी भेक्टर हो भने यसमा चाहिँ अरू नेक्स्ट हाम्रो परपेन्डिकुलर डाइरेक्सनमा के छ ए भेक्टर छ। यसरी छ भने हाम्रो के हुन्छ भन्दा परपेन्डिकुलर नगरौँ, यो डाइरेक्सनमा हाम्रो ए भेक्टर छ भने हामीलाई के हुन्छ भन्दाखेरिमा यसमा ए क्रस बी क्रस सी छ भने बी क्रस सी भनेको के हुन्छ यसबाट जेनेरेट हुने एउटा प्यारालोग्रामको एरिया हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दा यो बी क्रस सीमा प्यारालोग्रामको एरिया हुन्छ भने अनि यसको डाइरेक्सन चाहिँ कहाँ हुन्छ परपेन्डिकुलर डाइरेक्सनमा हुन्छ। यो चाहिँ बी क्रस सी को डाइरेक्सन हुन्छ। अनि नेक्स्ट फेरि यसलाई नि एसँग नि फेरि प्रोडक्ट गऱ्यो भने के हुन्छ भन्दा यसको डाइरेक्सनसँग नि परपेन्डिकुलर हुन्छ भन्नु खोजेको। डाइरेक्सन चाहिँ परपेन्डिकुलर हुन्छ बी क्रस सी को र ए लाई कन्टेन गर्ने प्लेनको परपेन्डिकुलर डाइरेक्सनमा हुन्छ यसको डाइरेक्सन चाहिँ। अब नेक्स्ट हाम्रो प्रोपर्टी छ। प्रोपर्टीमा के छ भन्दा ए क्रस बी क्रस सी डजन्ट इक्वल टु ए क्रस बी क्रस सी। अब यो दुईवटा त अफकोर्स इक्वल हुने भएन, किन भन्दा यसको फर्मुला हाम्रो के हुन्छ ए क्रस बी क्रस सी छ भने यसलाई हामीले के लेख्छौँ म्याट्रिक्स लेख्ने बी सी अनि ए डट बी ए डट सी। यसको एन्सर कति हुन्छ ए डट सी इन्टु बी माइनस ए डट बी इन्टु सी हुन्छ। अनि नेक्स्ट हाम्रो के छ ए क्रस बी क्रस सी छ भने यसको हाम्रो के हुन्छ माइनस आउने भयो अगाडि आएपछि, अनि एबी ए डट सी ए बी डट सी हुने भयो। यो गर्दा हाम्रो कति हुन्छ डाइरेक्ट लेखे पनि भयो ए डट सी इन्टु बी माइनसले एकैचोटि क्यान्सल आउट गरेको माइनस बी डट सी इन्टु ए। अब यो दुईवटा भेक्टर चाहिँ हाम्रो इक्वल हुँदैन, हजुरहरूले चेक गर्दा पनि भयो, अथवा यसलाई कम्पोनेन्ट फर्ममा लगेर गए पनि भयो। ए इज इक्वल टु हाम्रो A1i प्लस A2j प्लस A3 के गर्दै यो तीनवटा लिखेर पहिला तीनवटा बिचमा क्रस प्रोडक्ट बी क्रस सी गर्ने, अनि नेक्स्टमा त्यसको रिजल्टलाई चाहिँ फेरि एसँग क्रस प्रोडक्ट गरेर आएको रिजल्ट एलएचएस भयो, अनि आरएचएस चेक गर्ने, अनि दुईटा
को लागि गरेर पनि भयो, त्यो चाहिँ लेन्दी हुन्छ, यतिकै गरे पनि भइहाल्छ। अब नेक्स्ट हाम्रो के छ भन्दा नेक्स्ट प्रपर्टी छ A क्रस B क्रस C, A क्रस B क्रस C प्लस B क्रस C क्रस A प्लस C क्रस A क्रस B इज इक्वल टु 0। यसलाई गर्दाखेरिमा हामीले डाइरेक्ट म्याट्रिक्स लगाए नि भयो, अथवा यो म्याट्रिक्सको रिजल्ट लेखे पनि भयो। A डट B A डट C सरी A डट C B वेक्टर माइनस A डट B C वेक्टर गर्न सकियो। यसलाई के गर्न सकिन्छ B डट C सरी माइनसले एकैचोटि क्यान्सल आउट गरिदिउँ। A डट C B वेक्टर माइनस B डट C A वेक्टर गर्न सकिन्छ। अब यही मेथड अनुसार यसमा लगाए पनि भयो। यसमा लगाउँदा हाम्रो के हुन्छ भन्दा, अथवा यसलाई म्याट्रिक्सबाटै गरौँ, B C A डट B A डट C। नेक्स्ट हाम्रो के छ प्लस C र A छ भने C A माथि हुने भयो, अनि B ले दुईतिरै डट प्रोडक्ट B डट C B डट A। सेम प्याटर्नमा जान्छ, तल C छ भने माथि पनि C नै हुन्छ। प्लस अब A र B को छ भने A र B लाई फर्स्ट लेखौँ, त्यसपछि C ले दुवैले डट प्रोडक्ट C डट A C डट B। यसलाई चाहिँ हामीले LHS लेखेर गऱ्यौँ। पहिला यो 0 क्यान्सल आउट गरेर यसलाई LHS लेखे पनि भयो। अब यो गर्दाखेरिमा हाम्रो के हुन्छ भन्दा, यसलाई गर्दा A डट C इन्टु B माइनस A डट B इन्टु C हुने भयो। प्लस यो गर्दा हाम्रो कति हुन्छ, अब B डट A लाई A डट B पनि लेख्न सकिन्छ, डाइरेक्ट लेखिदिएँ मैले A डट B C माइनस B डट C A। अब नेक्स्ट हाम्रो कति छ प्लस C डट B लाई B डट C लेखे पनि केही भएन, B डट C A वेक्टर माइनस C डट A लाई A डट C लेखे पनि भयो B वेक्टर। जे लेखे पनि केही हुँदैन, किन भन्दा क्यान्सल आउट हुन्छ। A डट C र B वेक्टर क्यान्सल आउट हुन्छ, B डट C र A वेक्टर दुईटा क्यान्सल आउट हुन्छ, यो क्यान्सल आउट हुन्छ। यो गर्दा डाइरेक्ट 0 नै प्रुभ हुन्छ। नेक्स्ट प्रपर्टी के छ भन्दा, यसलाई चाहिँ हामीले क्वाड्रुपल वेक्टर प्रोडक्ट प्रदान गर्न सक्छौँ। त्यो चाहिँ हामीले नेक्स्ट लेक्चरमा लेख्छौँ। 4वटा वेक्टरलाई प्रोडक्ट गरेर गर्दा पनि हुन्छ, अथवा 3वटा वेक्टरलाई प्रोडक्ट गर्दा पनि भयो। यसमा के छ भन्दा A क्रस B B क्रस C C क्रस A क्रस B को रिजल्ट पनि भेक्टरमा आउँछ, B क्रस C को रिजल्ट पनि भेक्टरमा, र C क्रस A को पनि रिजल्ट भेक्टरमा आउँछ। र 3वटा भेक्टरको हामीलाई के निकाल्नु भनेको छ, यो चाहिँ STP स्केलर ट्रिपल प्रोडक्ट हो यो बक्समा दिएपछि। अब STP को फर्मुला अनुसार हाम्रो के हुन्छ भन्दा, यसलाई A डट A क्रस B डट B क्रस C क्रस C क्रस A हुने हो। हाम्रो फर्मुला के थियो, जस्तै ABC थियो भने बक्समा हामीले के गर्थ्यौँ A डट B क्रस C लेख्थ्यौँ, अथवा यसलाई साइक्लिक अर्डरमा जुनसुकै तरिकाले लेखे पनि हुन्छ, सजिलोको लागि यो लेखेँ। अब यसमा चाहिँ के हुन्छ भन्दा, यसलाई के लेख्न सकिन्छ, यसलाई चाहिँ लेट गर्न सक्छु मैले। लेट B क्रस C इज इक्वल टु U लेट गऱ्यो भने, U वेक्टर लेट गऱ्यो भने, अब यसमा के हुन्छ भन्दा हाम्रो के हुन्छ A क्रस B डट U क्रस C क्रस A हुन्छ। यहाँ चाहिँ हामीले यो टर्मलाई U लेट गरेको। अब U क्रस C क्रस A लाई चाहिँ हामीले के लेख्न सक्छौँ, यो मेथडबाट लगायो भने के हुन्छ भन्दा B क्रस C छ भने हाम्रो यो भयो के पछाडि छ, त्यही भएर B क्रस C को तरिकाले लगाए नि भयो। अब यसलाई गर्दा के हुन्छ A क्रस B एज इट इज हुने भयो डट। यसलाई के लेख्न सकिन्छ भन्दाखेरिमा, यसको चाहिँ U क्रस C क्रस A छ भने यसलाई हामीले के लेख्छौँ C A U डट C U डट A। यो गर्दा हाम्रो कति हुन्छ U डट A इन्टु C वेक्टर माइनस U डट C इन्टु A वेक्टर। यसलाई लगेर यहाँ राख्यो भने के हुन्छ U डट हाम्रो के हुन्छ U डट A इन्टु C वेक्टर माइनस U डट C इन्टु A वेक्टर हुन्छ। अब यसमा यति आइसकेपछि अब यसलाई के गर्छौँ भन्दाखेरिमा
यसलाई त एज इट इज नै राख्छौँ इजिकल टु ए क्रस बीलाई एज इट इज नै राख्यो भने डट। अब यु डट ए भनेको के हो भन्दा यहाँ लेखाइदिएँ। यु डट ए भनेको हाम्रो कति हो, युलाई हामीले के लेट गरेछौँ बी क्रस सी लेट गरेछौँ। बी क्रस सी डट ए भनेको हाम्रो के हो, यसलाई चाहिँ के लेख्न सकिन्छ डाइरेक्ट बक्स अफ बीसीए लेखे पनि भयो, किन भन्दा यसको रिजल्ट केमा आयो स्केलर ट्रिपल प्रोडक्टमा आयो। सिमिलरली अब यु डट सी भनेको हाम्रो कति हुन्छ बी क्रस सी डट सी, यो भनेको के हो हाम्रो बीसीसी हो। र स्केलर ट्रिपल प्रोडक्टमा यदि दुईवटा भेक्टर सेम छ अथवा प्यारलल छ भने यसको रिजल्ट के आउँछ 0। मैले यसलाई चाहिँ डाइरेक्ट यहाँ एप्लाई गरेँ भने के हुन्छ, जस्तै यु डट ए को ठाउँमा हामीले के लेख्न सक्छौँ डाइरेक्ट बीसीए लेख्न सक्छौँ र माइनस अब हाम्रो बीसीसी को यु डट सी को ठाउँमा हाम्रो कति हुने भयो 0 इन्टु ए भेक्टर। यही एप्लाई गर्दा पनि भयो अथवा डाइरेक्ट एकतिर लेखेर डाइरेक्ट फर्मुला चाहिँ लेखिदिए पनि केही हुँदैन। अब यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दा इजिकल टु ए क्रस बी भयो डट पछाडिको टर्म त 0 हुने भयो, यहाँ सी को सी नै हुने भयो। अब यसलाई के लेख्न सकिन्छ भन्दा बीसीए छ भने साइक्लिक अर्डरमा छ भने ए बी सी छ भने ए पछि बी, बी पछि सी, सी पछि ए छ। अनि यसमा चाहिँ सुरु केबाट गरेको छ बीबाट गरेर सीबाट एमा गएको छ र एबाट बीमा। भन्न खोजेको बीसीए साइक्लिक अर्डरमा छ भने हामीले यसलाई के लेख्न सक्छौँ डाइरेक्ट एबीसी लेखे पनि भयो, एबीसी इन्टु सी। अब यसमा के हुन्छ भन्दा यो बक्स अफ एबीसी को रिजल्ट चाहिँ हाम्रो के हुन्छ स्केलर आउँछ र स्केलरसँग भेक्टरको स्केलरसँग भेक्टरको प्रोडक्ट गर्नु मतलब के हो, यसमा चाहिँ यो स्केलरले यो भेक्टरलाई प्रोडक्ट गर्नु। जस्तै यसको भ्यालु 7 आएछ भने 7c छ भने हाम्रो के हुन्छ यो यसमा चाहिँ स्केलमा मात्र इन्लार्जमेन्ट हुन्छ तर दुईवटामा कुनै प्रोडक्ट हुँदैन, डट प्रोडक्ट नि हुँदैन क्रस प्रोडक्ट पनि हुँदैन। त्यही भएर यो कन्स्ट्यान्ट टर्मलाई मैले बाहिर निकालिदिन्छु। यो चाहिँ हाम्रो के भयो स्केलर ट्रिपल प्रोडक्टको रिजल्ट जो चाहिँ स्केलरमा आउँछ। अब हाम्रो के हुन्छ बचेको ए क्रस बी इन्टु सी डट, यहाँको डटले चाहिँ डट गर्नु पर्यो अपरेसन भने ए क्रस बी इन्टु सी भनेको मिनिङलेस हुन्छ। अब यसलाई गर्दा के हुन्छ यो एबीसी भयो र यसको भ्यालु पनि हाम्रो के हुन्छ एबीसी नै आउँछ र यो भनेको कति हो बक्स अफ एबीसी को स्क्वायर। यसमा चाहिँ हामीले प्रुफ गर्ने नै यही नै थियो। यदि तीनवटा भेक्टर कोप्लानर दिएको छ र कोप्लानर दिँदाखेरिमा हाम्रो के हुन्छ एबीसी चाहिँ 0 हुन्छ। यदि इफ यो 0 छ भने हाम्रो के हुन्छ यो माथिल्लो टर्म पनि 0 हुन्छ। क्वेसन यिनै टाइपको सोध्छ। अब यससँग रिलेटेड हामीले एक दुईवटा क्वेसन लेख्छौँ। ओके, अब भेक्टर ट्रिपल प्रोडक्टबाट रहेको केही दुईवटा क्वेसन लेखौँ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट क्वेसनहरू छ। यसमा फर्स्टमा लेखेँ मैले, फर्स्टमा के छ भन्दा बी स्क्वायर ए भेक्टर इज इक्वल टु हामीले के छ ए डट बी इन्टु बी प्लस बी क्रस ए क्रस बी प्रुफ गर्न भनिएको छ। अब यसमा के हुन्छ भन्दा जस्तै हाम्रो स्केलर ट्रिपल प्रोडक्टमा बी डट ए क्रस बी छ भने हाम्रो के हुन्थ्यो 0 हुन्थ्यो एसटिपीमा, तर भेक्टर प्रोडक्टमा यो चाहिँ 0 हुँदैन। अब यो 0 नहुने हुँदाखेरिमा हामीले यसलाई नै कन्सिडर गरौँ। वी नो द्याट बी क्रस, यसलाई लिन खोजेको मैले बी क्रस ए क्रस बी को चाहिँ हाम्रो के हुन्छ फर्मुला लगायो भने म्याट्रिक्समा ए डट बी माथि हुने भयो र यसलाई चाहिँ कन्टिन्युअस बीले डट प्रोडक्ट बी डट ए बी डट बी, यो गर्दा हाम्रो कति हुन्छ बी डट बी इन्टु ए भेक्टर माइनस बी डट ए इन्टु बी भेक्टर। बी डट बी भनेको हाम्रो कति हुन्छ बी स्क्वायर हुन्छ, बी स्क्वायर ए भेक्टर माइनस यसलाई ए डट बी लेखे पनि भयो ए डट बी इन्टु बी भेक्टर। यो हाम्रो के थियो बी क्रस ए क्रस बी थियो। अब यसमा चाहिँ के गर्न सकिन्छ बी स्क्वायर यसलाई हामीले के लेख्न सकिन्छ यसमा ए डट बी एक साइडमा लिएर आउने, लेफ्ट साइडमा लिएर आउँदाखेरिमा के हुन्छ बी भेक्टर प्लस बी क्रस ए क्रस बी, यो नै हाम्रो प्रुफ गर्नु थियो। नेक्स्ट क्वेसन के छ भन्दा
नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के छ भन्दा 3 वटा भेक्टर दिएको छ u v w र तिनीहरूको बीचमा यस्तो रिलेसन छ र यिनीहरूमध्ये एबीसी चाहिँ हाम्रो के छैन, कोप्लानर छैन मतलब बक्स अफ एबीसी चाहिँ 0 छैन भने हामीलाई यो रिलेसन प्रुभ गर्न भनिएको छ। यसमा चाहिँ यो हामीले पछाडि रेसिप्रोकल सिस्टम अफ भेक्टरमा नि यस्तै टाइपले गर्नुपर्छ। यो यहाँ चाहिँ u भनेको चाहिँ रेसिप्रोकल अफ ए भेक्टर पनि हुन्छ, रेसिप्रोकल भेक्टर अफ ए भेक्टर पनि हुन्छ। त्यसरी गरे पनि हुन्छ, तर हामीले चाहिँ यो मेथडबाट गर्नुपर्ने हुन्छ। जस्तै यसमा के छ भन्दा हामीले डाइरेक्ट एलएचएस लेखेँ मैले। यसमा के छ ए क्रस यु प्लस बी क्रस बी प्लस सी क्रस डब्लु। यसलाई के लेख्न सकिन्छ, ए क्रस युको ठाउँमा हाम्रो कति छ बी क्रस सी, एबीसी छ प्लस बी क्रस सी क्रस ए डिवाइडेड बाई बक्स अफ एबीसी प्लस सी क्रस ए क्रस बी डिवाइडेड बाई बक्स अफ एबीसी छ। यहाँ चाहिँ एउटा प्याटर्नमा छ, सबै साइक्लिक अर्डरमा छ र तल चाहिँ हाम्रो के छ स्केलर ट्रिपल प्रोडक्ट र यसको चाहिँ स्केलर ट्रिपल प्रोडक्टको रिजल्ट चाहिँ हाम्रो के हुन्छ स्केलर आउँछ र स्केलर आउने भएर यसलाई चाहिँ डाइरेक्ट कमन लेख्न पाइन्छ। एबीसी कमन लेख्यो भने हाम्रो के हुन्छ डाइरेक्ट ए क्रस बी क्रस सी प्लस बी क्रस सी क्रस ए प्लस सी क्रस ए क्रस बी। हामीले प्रोपर्टी नम्बर 2 मा पढेका थियौँ, यदि यो तीनवटा साइक्लिक अर्डरमा छ भने यसको चाहिँ के हुन्छ डाइरेक्ट 0 हुन्छ। यसको भ्यालु अथवा 1 बाई बक्स अफ एबीसी गरेर अब यसलाई मैले खोलेँ भने पनि हुन्छ। खोल्यो भने के हुन्छ भन्दा ए क्रस बी क्रस सी भनेको हाम्रो कति हुन्छ बीसी एबी डटमा ए डट सी। यो यसको म्याट्रिक्स डिटर्मिनेन्ट लगायो भने हामीले के लेख्न सकिन्छ ए डट सी इन्टु बी वेक्टर माइनस ए डट बी इन्टु सी वेक्टर। अब यस्तै गरी यसलाई गऱ्यो भने के हुन्छ प्लस अब के हुन्छ बी डट ए डट सी छ भने बी डट ए गर्ने बी डट ए इन्टु सी वेक्टर माइनस बी डट सी इन्टु ए वेक्टर प्लस सी डट बी इन्टु ए वेक्टर माइनस सी डट बी इन्टु सी डट ए इन्टु बी वेक्टर। के गर्न खोजेको भन्दा यसमा चाहिँ यसलाई डाइरेक्ट लेख्दाखेरिमा के हुन्छ भन्दा पहिला यो फर्स्ट र लास्ट लेखेर डट प्रोडक्ट गर्ने ए डट सी अनि बचेकोले मल्टिप्लाई गर्ने माइनस फर्स्ट र सेकेन्ड लेख्ने र बचेकोले चाहिँ मल्टिप्लाई गर्ने ए डट बी इन्टु सी वेक्टर। जुन मेथडबाट फर्मुला सम्झे पनि हुन्छ, तर मेनली हाम्रो फर्मुला चाहिँ यो चाहिँ हाम्रो म्याथमेटिकल्ली आएको फर्मुला हो। यो चाहिँ हामीले टेक्निक लगाएर गरेको। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा ए डट सी इन्टु बी वेक्टर छ भने यहाँ बी वेक्टर छ भने ए डट सी र सी डट ए इक्वलेन्ट छ, यो र यो क्यान्सल हुन्छ, यो र यो पनि क्यान्सल हुन्छ, सिमिलरली सबै क्यान्सल हुन्छ र यसको रिजल्ट चाहिँ के हुन्छ 0 आउँछ। यति नै थियो हाम्रो भेक्टर ट्रिपल प्रोडक्टबाट। नेक्स्ट लेक्चरमा चाहिँ हामीले 4 वटा भेक्टर बीचको प्रोडक्ट लिएर आउँछौँ। हस्त धन्यवाद, नमस्कार।